भाषामा कविता सुन्न चाहन्छु म मैले नेपालीमा कविता वाचन गरे अरूले आफ्नै वाचन मलाई त्यति बेला के लाग्यो भने भाषाको त्यो कम्युनिकेसनमा ल्याङ्ग्वेजले धेरै हेल्प गरेको भए तापनि त्यो भाषाको आफ्नै सङ्गीतले मान्छेहरूलाई तरङ्गित तुल्याउन सक्दो रहेछ र सक्दो रहेछ तपाईँहरूभन्दा चुपचाप भएर शान्त भएर सुनेको थिएँ त्यही कारण कविताको शक्ति र सामर्थ्य भनेको चाहिँ त्यो शाब्दिक अर्थमा भन्दा पनि त्यो भाषामा भएको लय र त्यसले दिएको सङ्केतलाई बुझ्ने जो महत्त्वपूर्ण कुरा छ त्यो रहेछ भन्ने कुरा त्यहाँ मैले अनुभव गरेको छु अब पुरै सकिदिउँ अनि अब उसले भनेको मसँग तपाईँहरूलाई उठाउने र तपाईँहरूलाई अलिकति ताली पिटाउने कविताहरू पनि छन् तर म चाहिँ के गर्छु भने कविता ताली पिट्नकै निमित्त लेख्दिनँ तर मेरो कविताले तपाईँ ताली पिट्नुहुन्छ भने त्यसलाई बाधा पनि गर्दिनँ र कविता चाहिँ शक्ति र सामर्थ्यको हुनुपर्छ सुन्ने मान्छेले नबुझे पनि ताली नपिटी धर नपाउने पनि हुन्छ टाउको नचलाइ नपलाउने पनि धर नपाउने पनि हुन्छन् बुझिनै रहनुपर्छ भने जरुरी पनि छैन कति ठाउँमा मैले एउटै कविता वाचन गर्दा क्लास वानदेखि एमएसम्मका विद्यार्थी एकै ठाउँ भएका गुरुहरू पनि भएको ताली पिटेको बच्चालेदेखि लिएर त बुढाहरूले पनि ताली पिटेको सुनेको छु त्यस कारण जरुरी छैन सबैले त्यही तहमा त्यही ढङ्गले त्यही रूपमा बुझ्नुपर्छ जरुरी छ आवश्यक छैन जसले जुन रूपमा जसरी बुझ्छ सबै स्वतन्त्र छ कविले जे भनेको त्यही बुझ्नुपर्छ भन्ने आवश्यकता पनि छैन हर श्रोताले पाठकले आफ्नो ढङ्गले बुझ्ने अधिकार आफूलाई सुरक्षित राख्छ र दिनुपर्छ भन्ने पक्षमा म छु र त्यो गर्नु आवश्यक पनि छ त्यस हदमा अब तपाईँलाई दुईवटा छोटो छोटो मेरो कविताका केही लाइनहरू सुनाएर बिदा हुन्छु यसो त मसँग लामा लामा कविता पनि छन् लामा कविता सुनाएर तपाईँलाई पनि झर्को लगाउने गर्दिनँ म त्यसो त हेर्नुहोस् समय भनेको चाहिँ 3 घन्टा पनि 3 सेकेन्ड पनि हुन्छ 3 सेकेन्ड चाहिँ 3 दिन जस्तो पनि हुन्छ अब मन परेन भने 3 सेकेन्ड पनि 3 दिन जस्तो भएर गइ नै रहेछ पऱ्यो भने 3 दिन पनि 3 सेकेन्ड जस्तो भएर जान्छ त त्यो हदमा मेरो छोटो छोटो दुईवटा कविताहरू मैले सायद तपाईँले सुनिरहनु भएको छ त्यही नै सुनाउँछु मसँग लामो कविता छ तर म सुनाउने पक्षमा अहिले छैन अब मैले सम्बोधन गरेको छु मेरा कविताहरू चाहिँ हेर्नुहोस् है प्रेमीले प्रेमिकालाई भनेको जस्तो पनि हुन्छ आमाले छोराछोरीलाई भनेको जस्तो पनि हुन्छ सबै प्रकारले तपाईँले त्यसलाई बुझ्न सक्नुहुन्छ त्यही नै होइन तपाईँले आफ्नो ढङ्गले बुझ्नुहोला तिमी नखोज मलाई बाहिर म तिम्रै आँखाको नानीमा बसिरहेछु तिमी नखोज मलाई बाहिर म तिम्रै आँखाको नानीमा बसिरहेछु सित्तै किन रोयो मलाई सम्झेर म तिम्रै आँखाको पानीमा बगिरहेछु सित्तै किन रोयो मलाई सम्झेर म तिम्रै आँखाको पानीमा बगिरहेछु तिमी रोएको बेला बाहिर टाढा कतै पानी परे जस्तो लाग्छ मलाई तिमी रोएको बेला बाहिर टाढा कतै पानी परे जस्तो लाग्छ मलाई तिमी हाँसेको बेला भित्र कतै घाम जस्तो लाग्छ मलाई तिमी हाँसेको बेला भित्र कतै घाम लागे जस्तो लाग्छ मलाई साँची एकैसाथ तिमी रोएर हाँसेको बेला घाम पानीको गीत गाएर जिन्दगी किन हो सधैँ नाचौँ नाचौँ जस्तो लाग्छ मलाई तिमी आँसु देऊ मलाई म हाँसो लिएर के गरौँ जब धरती छैन मेरो म आकाश लिएर के गरौँ तिमी नखोज मलाई बाहिर म तिम्रै आँखाको नानी नबगिरहेछु अन्त्यमा मेरो एउटा त्यो बाटो भन्ने कविता छ धेरैले सायद सुन्नु भएको पनि होला त्यो म सुनाउँछु यो बाटो पनि अनौठो रहेछ पहिला मान्छे आफू हिँडेर बाटो बनाउँछ पछि बाटोले मान्छेलाई हिँडाउँछ हेर्नुहोस् है
हिड़दा हिड़दै मोडमा हिड़ेको बाटो नै मोडिए पछि हिड़नेको पनि केही लाग्दो रहेनछ। हिड़दा हिड़दै मोडमा हिड़दा हिड़दै मोडमा हिड़ेको बाटो नै मोडिए पछि हिड़नेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्ले पछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्ले पछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदा ओर्लदै ओरालोमा फेरि ओर्लेको बाटो नै उक्ले पछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदा ओर्लदै ओरालोमा ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। धन्यवाद। का शब्दले पनि पुग्दैन। आदरणीय तुलसी दिवसज्यूले अत्यन्तै महत्त्वपूर्ण अभिव्यक्ति राख्नु